क्यान्सर पनि अरू कुनै पनि दीर्घ रोग जस्तै एउटा एक किसिमको दीर्घ रोग हो होइन. यसमा चाहिँ के हुन्छ भने हाम्रो शरीर अनेकौँ कोशिकाबाट बनेको हुन्छ, जसरी घरहरू इँटाहरूले बने जस्तै. त्यो कोशिकाहरूमा वंशाणुमा केही गडबडी चाहिँ सुरुबाट नै पैदा हुन्छ. त्यो गडबडीले गर्दाखेरि त्यो कोशिकाहरू जब हाम्रो जीवनशैलीको विभिन्न प्रभावबाट जब हाम्रो उमेर ढल्कँदै जान्छ त्यसमा चाहिँ यो कोशिकाहरू चाहिँ पछि एउटा क्यान्सरको रूपमा चाहिँ क्यान्सरको कोशिकाको रूपमा यो परिवर्तन हुन्छ. र त्यही क्यान्सरको कोशिका एउटा कोशिकाबाट दुईवटा दुईवटाबाट चारवटा भन्दै एउटा ठुलो मासुको डल्लो एउटा घाउको रूपमा यो शरीरमा आउँछ. र यो शरीरको एक ठाउँबाट उत्पन्न भएको यो क्यान्सर चाहिँ शरीरको विभिन्न भागमा फैलेर उपचार नगरेको खण्डमा यसले ज्यानलेवा रूपको रूपमा यो आउँछ. यसलाई हामीले नेपालीमा अर्बुद रोग अर्थात् इङ्ग्लिसमा क्यान्सर रोग भनेर चिन्दछौँ.